अनन्त वासुकी पद्म महापद्म रतक्षक कुकी र कर्कट शङ्ख हुन् दोष भक्षक। यिनमध्येका तक्षक जो हुन् नाग महान दूषित हावा खैँची बर शुद्ध यिन दिनाहान। जानी राख 8 सरप विष्णु शय्या भणी नागराज तक्षकका हुन्छ शरीरमा मल्ने। शिवजीका कण्ठहार सर पैकी माला कन्नकी कन्जेउडीपन झुन्डिएका गाला। विष्णुजीका शयन सर्प डस्ने परीक्षित सुइनापन सर्प धेक्या फलमिल्य इच्छित। दन्तमा जहरिलो बिख माथा शेष मणि तबैले त पूजा हुन्छ नागराज भल्ने। तैबी खको ओख तोछ प्रशोधित अरि भौतै रुपियाँ लाग्दा हान चाहिने संसार भएते। लेख्यापछि लामो हुन्छ भन्ने थियो मन त छोटकरीमा कथा भन्नौ द्वापरका अन्त। एक दिन परीक्षित राजा शिकार गया वन कली आउना केही वर्ष थ्या विकार भयो मन न। तैबनमा समी ऋषि तपस्यामा थिया घुम्दा फिर्दा परीक्षित तिसले तिसाया। पानी काँचा भणी सोध्यो ऋषि समीलाई बोलेको सुनै न सुन्यो केही पत्तो नपाए। जब उत्तर केही आसन हुर मत लियो मर्याको सरपलाई गला हालिदियो। तैको रडी ऋषि पुत्र सुरिङ्गिले सुन्यो 7 दिनमा तक्षक डसी त्यो म रलो भल्न्यो। मर्या स्याप गला हाल्लु काम हो खराब जो भन्यो सो होइ जाने ऋषिको शराप। परीक्षितले होम रायो सर्प स्वाहा भणी तक्षक टिपी इन्द्रलोक स्वाहा शब्द सुन्ने। बचाउ नाइलाई धन्वन्तरी डस्न तक्षक गयो तिदु यही भेटघाट पिपल छेउ भयो। धन्वन्तरी सर्प बीच जब भई परीक्षा शक्ति छ कैकैकी कति धेकाउ नाइ थिए छ्या। नागले एक खप्की हाण्यो बिखका जोरले पिपल ढलाममा ढल्यो तै ठुला स्वरले। दोस्री खप्की जब हाण्यो छार भयो रुख अब भयो वैद्यलाई मनै मन दुख। छार जति वैद्यजीले बटो ल्योता सब समायो माटी रे पानी मन्त्र फुक्यो जब। पानी छाड्यो वैद्यजीले छार बिच महा पिपल जसको तसो ठाडो भयो तहाँ। मणि दियो तक्षकले वैद्य घर गया राजा डस्यो तक्षकले परम धाम भया। अमृत हुन् सरपलय दुःख मैका व्यथा अति छोटकरीमै लेख्या नाग कोयो कथा। इथ उथय बटोली बर प्रसङ्ग खोज्जु हो जो शब्द खब्दा हान उनैलाई रोज्जु हो। लेख्या को हो यो कथा त पुराणमै धेक्याको भागवतमै स्कन्द छ विस्तारमै लेख्याको। माफ दिनु श्रोता भाइौ तल माथि भया नाग पूजा वर्षा वर्ष तम अद्दाइ रया नाग पूजा वर्षा वर्ष तम अद्दाइ रया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीले लेखी पठाएको रचना पढ्बर आजको कार्यक्रमको दारो गाड्थे। आज नाग पञ्चमी हो त तसै प्रसङ्गमै लेखिरहेको थियो नाग पञ्चमीमै नागको महत्त्व शीर्षकमै भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुराबाटै बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। 8:40 आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला सँगै बस्दिया पूर्व क्षेत्रपाल मोहनदेव जोशीजीको एक रचना छ दशरथन नगरपालिका 9 ग्वालेक बैतडी बठे लेख रहेछ कर्मको फल ईश्वर न्यायाधीश शीर्षक राखबर के लेख्या रहेछ। सूर्य उदाउन है पहिला यो मन तर पढी शुभ होइजाउ परार्थना हर पला हर घडी। कराक्रे बसते लक्ष्मी करम दे सरस्वती कर मूले स्थितो ब्रह्मा सुधार दिया मते। समुद्र बसते देवी पर्वत स्तन मण्डिते
विष्णु पत्नी नमस्तुभ्यम पादिस्पर्श क्षमस्व मे। माता पिता गुरु ईश्वर सृष्टिकर्ता दैव रक्षा कर मानवको हात जोड्या सदैव। राग द्वेष ईर्ष्या कपट भेदभाव जलन पछन अर्खा कि काटै के आयो चलन। नाना ठुला कोही न हुना क्याइ अध्याहौ रिस कर्मका इन्साफ कर्ता भगवान न्यायाधीश। पिँढौका पातको पानी जसै टलकन्छ बुढापा जवानी बचपन उसै ढलकन्छ। अखण्ड ज्योतिको दर्शन अभिलाषा बोक्द हो आफ्ना कर्मको फल आफैले देख्द हो। पुइला जिर्या काँब हराई ओहो मात्तर भन्ना स्वयाँ नाहौ अस्या नाहौ कोही कसै न गण्ना। दाउरा सुरबाल ढाका टोपी साबा रक्का जुत्ता दाल भात घोगाको ढेँडो इथ ग्योकी उत्पा। खाली हात जन्म लिया खाली हात जानु हो आफ्ना पस्नकी कमाई सन्तोकले खानु हो। शिष्ट भाषा सभ्यता गई कलियुग आयो झल्की कसैले कफन दिया उइमाई लैन खल्दी। गौमूत्रको तातोपन कब तलक रन्या हो अवैध कमाईको धन झट्टै सकिने हो। मौका पायो रावणले सीता माता हर्यो अहम अद्य दानव तबै रामबाणले मर्यो। सनातन हिन्दू धर्म साक्षेप देश थियो पैसामा बेचिया हुन् कि धर्म निरपेक्ष भ्यो। वीर पराक्रमी योद्धा गोर्खाली भणन्थ्या खुकुरी कमर है गाडी फिल्डमा लडन्थ्या। इमानदार नेपालीको गरन्थ्या इज्जत आज देश परदेश हुन लागि बेइज्जत। काहीँकै वाद वाद विवाद आफ्नै राष्ट्रवाद श्रोता वर्ग सञ्चालकज्यू सबै धन्यवाद। श्रोता वर्ग सञ्चालकज्यू सबै धन्यवाद। कर्मको फल ईश्वर न्यायाधीश शीर्षक राखपर मोहनदेव जोशीजीको रचना थियो। दशरथन नगरपालिका 9 ग्वालियक बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मोहनदेव जोशीजीलाई यो रचना कोसेले किलाए। बजार जाइबर को सामान कहीँ दोकान पाइने हो कसो मोल भाउ बलाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया। तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पडे किन्यो नपडेर दियो। आज रचना सुन्नाऊ कालुसिंह साउदजीको एक रजिस्ट्रीहरूबाट पठाएको रचनाको पन्तुरो बेली पुग्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई। वही भितरी 4-5 रचना छन् त आज हम एक विभिन्न न्यू लिबर्टी मान्छेको काल शीर्षकको रचना सुनाउनाऊ। सिकास गाउँपालिका छ लेकम शान्तिटोल बैतडीका मित्र। पोड कालै पखान कालै बाढी पहिरो कालै कोरोना भाइरस पस्यो हाम्रा देशमा हालै। रुबेला दादुरा डेङ्गु बर्ड फ्लू र मिली यिनले लगाइ गरे गए हो मान्छे कि बिचल्ले। मलेरिया स्वाइन फ्लू महामारी आया भौतिका जीवज्यान गया कतिले दुख पाया। बर्खा मास काल आउनो पहिराएको न्युली कसैको घरबारै पुद्धो कसैको जिउले। युद्ध भेषमै काल आयो भौती जाना मर्या निरीह महिला बालबालिका अल्पत्रमै पड्या। कहिल्यै उन काल बनी खोला नाला पनि कालबैरीले छुट्याउने नै गरिब बरे धनी। भौतिकको जिज्यान गयो जनयुद्धका न्युमा कोही माला डुबानमा पड्या कोही पुरिया हिउँमा। कोहीको काल पुगिरहनु घाँसका टन्या मेला भौती जाना पडिसक्या कोरोनाका फेला। गाडी मोटर पनि कालै दुर्घटना भया कति त अपाङ्ग भया कतिका ज्यान गया। कति मर्या पुल भत्की कोही करेन्ट लागि यही वर्ष ज्यान गयो भौतै पहिराले ढाकी। कतिको जिउ ज्यान गयो हिउँ पहिरोमा पडी कोही नदीमा बगी मर्या नाइ सकिया तरी। आइगयो कोरोना अब ठुलै महामारी यो भाइरस कसो रहेछ विश्व त्रसित पाडी।
विकसित देशमा लगै कोरोनाकै डर अहिले सास फेर्न पाइयो लकडाउनका भर। ठुलो नानो कोही न भन्नु डर लगै मान्दैन निरीह गरिब भनी त्यो कति जान्दैन। विकसित राष्ट्रमा लगै भौती मान्छे मरे औषधि नाइ लाग्यो पत्ता अचम्ममै पढे। वैज्ञानिक बसेका छन् औषधिका लागि पत्ता केही चल्लो न चल्लो डाक्टर पन भागी। कसरी उत्पन्न भयो यसो महामारी संसारै सन्तास फैलाए अचम्ममै पाडी। नै लाग्यो औषधि पत्ता नै आफै रोकिनो कोरोनाले भौतै मर्या कसरी बचानो। एकैछ उपाय बज्द्या सतर्कता अपनाऊ गाउँ समाज सबैलाई सचेत बनाऊ। आवश्यक कामधन्दा बाहेक जनघुमा बजार नेपाल मलाई संक्रमित दिनैका हजार। भिडभाडमा जानै पड्या मास्क प्रयोग गर अनावश्यक जनघुम बसिरहु घर। हात सबै सफा गरौँ साबुन पानीले केही हदसम्म कम होइ जालो ये राम्रा बानीले। परिवारको आफ्नो लगै सुरक्षा गद्दु छ सतर्कता नअपनाया अकालै मद्दु छ। ओख दागको पत्तो यहीको छटाई लागि जाऊ नेपाल है कोर्न बैरी छटछटाई भागी जाऊ नेपाल है कोर्न बैरी छटछटाई भागी जाऊ। कालु सिंह साउदजीको रचना थियो। विभिन्न न्यू लिबर्टी मान्छेको काल शीर्षकमी सिगास गाउँपालिका छ। लेखम शान्ति टोल बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद कालु सिंह साउदजीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ। पेसाले शिक्षण पेसामी छन्। बेतकोट 7 घटाल थान झजपुरा कञ्चनपुर माल बसान खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। एक ऋषि कुटिया रन्थ्या जङ्गल बसन्थ्या तन्सित बसेका चेला पढन पसन्थ्या। एक है एकम कोही नाइ दिमागका ज्यालाई धर्मी भन्नु कसलाई हो पाप भन्ना न क्यालाई। ऋषि बोली भन्न पस्या परपीडा पाप हो जानी जानी अरे गल्ती होइ पड्या माफ हो। ऋषिले एक कथा हाल्यो भ्यौता स्या बिच्छी कि को बस्या हो मेरा बिना म मर्या पिच्छी कि। भेगुतो बिच्छीलाई खान्छ बिच्छी खान्छ स्याप परीक्षा अड्डाकी खोज्यो एक दिन राखी ग्याप। 4 जना ऋषिका चेला कुटी रमायाका वेद विद्या पढ्डाइ न्युति पुस्तक समायाका। चारै दिशा चारै लायो एक एक रुपियाँ पठाई एकजना अबेला फर्क्यो तिनाइ गया छटाई। एक रहेछ कुटीमा ठुलो बनाइएको कोठो परीक्षामा पास हुनेको टाङ्दो खोज्यो फोटो। तल्ला हड ठुली धोती मल्ला हड कुर्ता को बस्या हो मेरा बिना ऋषि मान्ना सुर्ता। ऋषिले चेलालाई भन्यो कोठो होइजाउ टम्म म कोटीमा बसिरहँलो तम्न आउनसम्म। हातमा दिएका पैसा तन्चेला लै गया पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा गया। एक्लै हो घाँस कि भारी 2 है लेया भूष 1/4 मैनबत्ती सलाई ऋषि भया खुस। ऋषि बाबा केही नै बोल्या तनरी छाड्दे कि ऋषि बाबा सोच पड्या तन्तसा बाँट्दे कि। दोसरी परीक्षा अर्यो तेसर रात दिन आजी ऋषि बाबा दिक्क भया चेला भया लाजी। 4 छाउना चढाका ल्या तन ऋषि जाइबर दोसरी परीक्षा भइस जङ्गल लाइबर। कसैले नदेख्दी ठौर छाउनो ल्याउने काटी अन्तिम परीक्षा हुन्छ 4 जनामा छाँटी। सबैकी फरक दिशा तन्चारै जनामा कैका छ उत्तीर्ण हुने लेख्याको चानामा। 3 जना त काटी ल्याया तन चढाका छाउना एक त ल्यायो जिउनै फर्काए सब चम्म लाउना। त्यो एक जनो जिउनै ल्याउने ऋषिले तै सोध्यो संसारमा तसी ढौरा तैले त नाइ देख्यो। नम्र होए त्यो चेलो भन्छ नदेखिने ठौर कसो रहेछ लाटो भणी भन्न पस्याउ र। पृथ्वीमा सबै देख्दा तसी ठौर काहीँ नै कसैले नदेख्दी ठौर समझ जमाए नै। ऋषिले होइबरे खुसी थाहा पायो
थाप हाण्यो पिठीमा, एकमा तराई महन तभ्यो सिक बरे इतिमा। ऋषि बाबा खुसी होइग्या तैके धेकी बुद्धि, बाट्ने कल्या तीनजना त नफर्कने शुद्धि। ऋषि बाबा भन्न पस्या पास हुने चेलालाई, कोही पनि नजन्य र्यान भाग्य कि बेलालाई। पास हुने महन्त भयो तीनजना फेल भया, पास हुनेका हर्ष बढाइ फेल हुने रेल भया। कोही हुन्छ बुद्धिको ठुलो, कसैको बल ठुलो, कसैको तरास ठुलो, कसैको छल ठुलो। महन्त एक शिष्य भयो ऋषि कि थात खान्या, ऋषि भया स्वर्गवासी तीन घर भात खान्या। ऋषि रे चेला कि लेख्या आफ जाने कि बात, हुक्का कि बाडुल के लागि ऐल जोड्या हात, हुक्का कि बाडुल के लागि ऐल जोड्या हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लेखी पठाएको रचना थियो बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे खेतगाउँ रूपाल डडेलतुराको जरमथलो। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्यो हो बनबासा जना बिजाइ कुच्चल किन्नाएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिज कि कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरिये नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन नपढेर दियो। नौ देउडा साहित्य रतन माधव अवस्थीजीको एक रचना छ। बेङ्गलोर भारत मिसन बझाङ बित्तड चिरको जरम थलो बेदकोट 5 पोलखरी कञ्चनपुर माला मौजौ बसाहन। सौन महिना काली रात जुनके ढिक्का राका, लागेका बाडुल्या खोटका अड्के गया साँका। फुलमा भमरा भन्क्या दैमा पड्या माखा, यहाँसम्म पुग्दैन क्या न लाग्या सौराय ताका। 12 मासा खुल्ला राख्या हृदयका नाका, निर्ममताले बुझ्दैन कि ममताको भाका। उदड्याको मुटु भयो फाट्याको मन भयो, बिर्सौँ बिर्सौँ भन्ने बेला सम्झना झन भयो। स्मरण अजम्बर भयो भौतिक तन भयो, स्वार्थ कलाई खेतीमाथि उब्जनी धन भयो। झुर्ने न्याउली मर्या जसो निसम्म वन भयो, केठौर जन्म भयो कैठौर रन भयो। बगैँचाको आम्र फल निउनेर फल्लो छ, सम्झ्यो भने जिन्दगीलाई हर पल खल्लो छ। पुछ्या पन नमेटिने धोयालय नजाने, सम्झना इसो चिज रहेछ जिउजो बनाइ खाने। साउन कि पन्यौ कि जुन बादल डुबी गई, दिन लाग्या ओह्रालातिर हौसती उभि गए। कै दिन कि भट्कना ठुली कसै दिन कि याद, कैल पन सक्की नाइन सम्झनाका म्याद। रुखो वचन गुइलो हुन्छ सङ्गीतका रागले, बखतलाई बुझ्दैन कि बेला कि मागले। यति रूपस्या मैना सेरा बिचैनो खोलो छ, बाँचिरया भेटोइ जाला यो संसार गोलो छ। गैली छ मन कि ताल जलसा गर भन्दा, ऋतु गया नाम्र टेरै मैना गया गन्दा। विवस्थाका बिटा ठुला बाध्यताका फन्दा, सृष्टिका चक्र बेहुलाई चल्न लागे मन्दा। क्या चल्यो बलियाग ताप्ने आजकालको धन्दा, क्याले ब्यो दुनियाँ इसो नेत्र छनाइ अन्धा, क्याले ब्यो दुनियाँ इसो नेत्र छनाइ अन्धा। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना बेङ्गलोर भारतमा च्याल्छन् बझाङ बित्थड चिरको जरम थलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै रुबस रचना किलाए। आफनी संस्कृति आफनी मानेर ठुली समाज सुधार शीर्षकमा देउडा साहित्य रतन बसन्त राज जोशी प्रकाशजीको एक रचना सुनाइहालौँ। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर लेखिरहेछ। धन भयो मुख्या धर्म रैती तालुक्या दलाल, नैतिकता बेची बनाउन पस्या सभ्यता हलाल। सत्कार ठुलो सौकारका घर
धनपति आउनाको आसरो टुट्यो एक गास मिल्या झुल्तुर्या पाउनाको अनमोला भयो आटाको धुलो बाकरी कालीको लुथुडो लाग्यो कसार माथि गिङडी लाटीको टाइबादी बर मम्मी र डेडी सिकाउन्या स्कुल महतारी भाषा सरी ग्यो जर उठा छ मुस्किल बाल्याको दियो निमाउन पस्या चिरायु हुनाकी जन्तिरे भोज सम्झन लाग्या सराप खानाकी पाश्चात्यसित भिख माग्द लागि युवाकी जमाद ऐचोरे पैचो चलन तोडी सेल्फी भई समाज ठुल्ठुला भया आचार्य व्यास पुराण वाचन्या धर्म कि ढोल स्वार्थले बजाई पैसामा नाचन्या इजारे बुवा झन्झट भया हेला भई गौमाता सनातन भन्छ अन्सोसी भयो अब म जाउँ कथा कुन्टाको बाग निकली बाहिर बाकरा खान लाग्यो चरित्रमाथि देउघात हाली बिथिति हुन लाग्यो सन्तति हैलै सम्पत्ति भयो बुढाको आसरो गरिबसित नाता रे साइनो हुन पस्यो खसरो राजनीतिसित सम्झौता अरी आदर्श बेचियो इमान रे जमान सत्य है ठुलो धन पैसा धेकियो पहिरन छाडा बचन गाडा चेली रे बुहारीका बालक डर हुन्ला कि बाँच पेटै नि नारीका नै आथी मर्द कर्तव्य बोध नै नारी शरम नै रह्यो उसो गुरु रे गङ्गा ज्ञानीको भरम विकृति इसो दिनदिनै बढ्यो ओ सेल्फी समाज म को हुँ भनी बिसर्या पछा हुन्या हो विनाश तपाई त हामीले नछाडु कभै आफनी संस्कृति नछाड्यो भन्या संस्कार आफ्नो भाजन छे विकृति हळैनी लता पहिरेर क्यादु शरम नभया रहस्य आथी बाचा कि सुदोही धर्म नरया संस्कृति आफ्नी मानेर ठुली समाज सुधार आफू थै छनै दोस्राको माल जनखाया उधार आफू थै छनै दोस्राको माल जनखाया उधार देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना थियो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद। आजको कार्यक्रम किलाई भणभर आफ्नो साहित्यिक रचना पठाई सहयोग अध्या सबै देउडा साहित्यकार मित्रलाई सँगै बसबर सुन दिया साथ दिया हुनाले तमलाई लगे धन्यवाद छ। बोल 8-5 में आज भेटघाट होली। देउडा साहित्यकार मित्रका बाँकी रहेका रचनालाई भलको कार्यक्रम सुनाउला। आज यतिको यादाउ समय लगे सकियो। लौपै नमस्कार।